कति धेरै साथीहरूलाई म देखिरहेको हुन्छु कि प्रेममा धोका दियो, अब उसलाई के गर्ने होला, जिन्दगी नै उसलाई सोचेको थिएँ, अब के गर्ने होला भन्ने धेरैलाई लागेको हुन्छ। यो विषयमा आज म तपाईँलाई केही कुरा भन्न खोजिरहेको छु। जसले धोका दिएको भन्दै हुनुहुन्छ उसले गरेको सही हो कि गलत भन्ने म यो नैतिकताको विषयमा जाँदै छैन। आज म चाहन्छु कि तपाईँ स्थितिलाई ठिक ढङ्गले बुझ्नुहोस्। उसले ठिक गर्यो कि बेठिक भन्नेतिर म त्यति कुरा गर्दिनँ। ऊ चाहिँ त्यो काम गरिरहेको छ जुन ऊ गर्न चाहन्थ्यो। तपाईँलाई लाग्न सक्छ उसलाई सजाय दिनुपर्छ। उसले सजाय पाउनुको लागि कुनै कानुन तोडेको छैन, नत्र उसलाई यसै पनि सजाय मिल्नेछ। उसले दुई व्यक्ति बिचको समझदारलाई तोडेको हो। सायद तपाईँले त्यो आपसी समझदारलाई अर्कै अर्थात् गलत सम्झिनुभयो। तपाईँ सोच्नुहुन्थ्यो यो समझदारी बिल्कुल स्थायी हो, तर त्यस्तो होइन। मानवताको इतिहासमा कहीँ पनि अथवा आज या भविष्यमा पनि मानवीय सम्बन्ध कहिले पनि स्थायी हुने छैनन्। यो फरक कुरा हो कि प्रेममा रोमान्टिक हुनेहरू यो सम्बन्ध जुगौँ जुग यस्तै रहिरहन्छ भनिदिन्छन्, तर खासमा त्यस्तो हुँदैन। सम्बन्धमा बदलावहरू आइरहन्छन्, भइरहन्छन्। तपाईँले यसलाई हर दिन निर्वाह गर्नुपर्छ। यदि तपाईँले एक दिन निर्वाह ठिक ढङ्गसँग गर्न सक्नु भएन भने यो अन्त कहीँ जान सक्छ। म उसले जे गर्यो त्यो ठिक गर्यो कि गलत गर्यो भन्दै छैन। म यति मात्र भन्दैछु कि मान्छेहरू सदियौँदेखि यस्तै गर्दै आइरहेका छन् र अहिले पनि यस्तै गरिरहेका छन्। म भनिरहेको छु कि सबैभन्दा पहिला तपाईँले यो सोच्नु पर्दछ, सम्बन्ध कहिले पनि एउटै रहँदैन। केही कुराहरू परिवर्तन भइरहन्छन्। तपाईँले 3-4 क्रिकेट बल जस्तो सानो सानो बलहरू एउटा हातमा फुत्त माथि फाल्दै भुइँमा नझराइकन एउटा हातबाट अर्को हातमा सारेको त्यो देख्नुभएको होला कतै। यसमा अलिकति पनि ध्यान दिएन भने सेकेन्डभरमै त्यो बल भुइँमा खस्छ। सम्बन्ध भनेको पनि यस्तै हो। अलिकति ध्यान दिएन भने त्यो पनि गडबड सुर भइहाल्छ। म के भन्न खोज्दैछु भने सम्बन्ध एउटा परिवर्तनशील सत्य हो, यो स्थायी सत्य होइन। यदि तपाईँ स्थायी सम्बन्ध चाहनुहुन्छ भने मरिसकेको व्यक्तिसँग सम्बन्ध बनाउनुपर्छ। यही कारण धेरै मान्छेहरू भगवान्लाई रोज्छन्, किनकि त्यो सम्बन्ध स्थायी हुन्छ। तपाईँ जसरी चाहनुहुन्छ त्यसरी त्यो सम्बन्धलाई सम्हाल्न सक्नुहुन्छ। यदि तपाईँ 3-4 कहीँ कतै जानुभयो, व्यस्त हुनुभयो भने अथवा भगवान्लाई भुल्नुभयो, 4 मात्र तपाईँले यदि सोच्नुभयो भने पनि त्यहीँ रहन्छ, सम्बन्ध उस्तै हुन्छ, रिसाउँदैन। तपाईँ यस्तो प्रेमी प्रेमिकासँग गर्नुहोस् त, 3-4 हराउला जस्तो हालत के हुन्छ। त्यसैले यदि तपाईँ स्थायी खालको, अझ भनौँ सधैँ उस्तै रहिरहने खालको सम्बन्ध बनाउन चाहनुहुन्छ भने मान्छेलाई त्यस्तो सम्बन्धको लागि छनौट नगर्नु। मानवीय सम्बन्ध परिवर्तनशील छ, यसमा धेरै ध्यान दिनुपर्छ। त्यसैले मेरो विचारमा यदि प्रेममा धोका दिनेलाई सजाय दिने चक्करमा तपाईँ आफैलाई सजाय दिनुहुन्छ, ऊ त जे चाहन्छ त्यही गरिरहेको छ। राम्रो यही हुन्छ कि तपाईँ सोच्नुहोस् आफ्नो जीवनबाट खासमा के चाहनुहुन्छ भन्ने। तपाईँको भ्रम टुटेको छ, सधैँ सँगै हुन्छौँ भन्ने जुन भ्रम तपाईँको थियो त्यो टुटेको छ। यदि तपाईँको भ्रम टुटेको छ भने त यसको अर्थ यो पनि त हो तपाईँलाई जीवनले वास्तविकताको नजिक ल्याउँदैछ नि। त्यसो भए त यो त एउटा मौका नि तपाईँको लागि शान्त भएर मेरो जीवनको प्रकृति के हो भनेर। हाम्रो जीवनको सम्पूर्ण अंश भनेको हामी नै हौँ। यसको बाँकी अंश अरू कोहीसँग हुने र हामी आधा हुने भन्ने हुँदै होइन। हरेक व्यक्ति आफैमा पूर्ण हो। यदि स्वयंमा पूरा जीवन हो भने फेरि किन यस्तो महसुस गर्नुहुन्छ कि मेरो जीवन अधुरो छ, यसलाई अर्को व्यक्तिको आवश्यकता छ भन्ने खालको यस्तो महसुस किन गर्नुहुन्छ? यतातिर ध्यान दिने सही मौका यही हो। यो पूरा जीवन हो भने यो आफैमा सम्पूर्ण हो, तर तपाईँले त यसरी सोचिदिनु भयो कि उसको बिना मेरो जीवन नै रहन सक्दैन। जब जीवन तपाईँको ढोकामा यसरी ढकढक गरिरहेको छ भने यो आफूभित्र गहिराईमै हेर्ने समय हो। त्यो अर्को व्यक्तिसँग प्रतिक्रिया गर्ने र उसलाई सबक सिकाउने समय होइन। कोही अर्को व्यक्तिलाई सजाय दिएर तपाईँको जीवन रूपान्तरण हुँदै हुँदैन। त्यसैले यही समयमै कुरा गर्दा चाहिँ प्रेममा धोका दिनेलाई फेसबुकमा फेक आइडी बनाएर बेज्जत गर्नेदेखि लिएर एसिड प्रहारसम्मका घटनाहरू बाहिरिएका छन्। यस्तो गर्नेलाई 2 त्यो घटिया आनन्द त मिल्ला, तर अलि पछि त ऊ आफैलाई पनि पश्चाताप लाग्छ, अपराध गरेको महसुस हुन्छ। त्यसैले यस्तो वाहियात बाटोमा लाग्नु हुँदैन। उसले तपाईँलाई धोका दिन सक्छ, भाग्न सक्छ, या ऊ मर्न सक्छ,
यदि उसको मृत्यु भयो भने तपाईले सोच्नुहुन्न नि उसले मलाई धोका दियो भनेर। महत्त्वपूर्ण कुरा के हो भने तपाईं कुनै कुराबाट वञ्चित हुनुभयो। उसले कसरी गर्यो भन्ने सवाल होइन, चाहे धोकाबाट, चाहे सम्बन्ध विच्छेदबाट, चाहे मृत्युबाट, तर मुख्य कुरा चाहिँ तपाईं वञ्चित हुनुभयो भन्ने हो। तपाईं सिर्फ यसकारण वञ्चित हुनुभयो कसरी कि तपाईँ यो भ्रममा हुनुहुन्छ कि मेरो जीवन अधुरो हो, यसलाई अर्को आधा हिस्साको जरुरी छ भन्ने भ्रम। तर त्यसो होइन, तपाईँसँग भएको जीवन नै सम्पूर्ण जीवन हो। अब यो भन्न छोड्नुहोस् कि कसैले मलाई धोका दियो, बरु यो भन्नुहोस् कि कसैले मलाई भ्रमबाट परम सत्यतिर धकलिदियो। हामीले त्यो व्यक्तिलाई धन्यवाद दिनुपर्छ जसले हामी आफैलाई पूर्ण हिस्सा हौँ जीवनको भनेर सोच्नको लागि पनि एउटा मौका दियो। विचार कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। थ्याङ्क यू सो मच भिडियो हेर्नुभएकोमा।